हामी आज लाकुरिभन्ज्याङ आदि बाटो हाइक हाम्रो छेउमा यहाँबाट हुनुहुन्छ अनि यहाँ सामान किन्दैछौँ हामी अनि यहाँ छ हाम्रो ओटिडी आजको अनि अब हामी यहाँ गाडी पर्खेको हामी यहाँ कहाँ छौँ भने ठ्याक्क बस स्टेसनमा छौँ लुबुको अनि हामी यहाँ गाडी पर्खिरहेको छौँ गाडीदेखि आधी बाटो जाने आधी बाटो हाइकिङ हो हजुर एउटा ड्यू हामी गाडी त खै हिँडेको भयौँ गाडी नै पाएन गाडी बल्ल बल्ल आयो 15 मिनट कुरेर हामी कुरेको गाडी आउनु जायो त्यहीँ रोक्यो त गाडी त यहाँदेखि सरर जाने उता माथि डाँडा त्यहाँ डाँडासम्म ल यो गाडी चाहिँ होइन रहेछ हाम्रो उतो गाडी चाहिँ रहेछ हाम्रो हाइकिङमा कुकुरहरू पनि आएको छ कुकुरको ग्याङ यत्रो ठाडो उकालो छ यस्तो ठाडो उकालो छ यत्रो ढुङ्गेनी सिस्नेरी यता चाहिँ सिस्नेरी रहेछ यताको बाटो चाहिँ लाकुरिभन्ज्याङ खै कता हो हामीलाई बाटो थाहा भएन कता कता हो यी मैले भनेको होइन यस्तो दामी बाटो बनाएको यो बाटो भन्दा माग्लो बा यो बाटो म यो त गाडी हिँड्ने बाटो हो नि फुल बोम यो त गाडीको बाइक हो यो उकालो हिँड्नुपर्ने को जुगा पक्का जुगा पक्का वाह वाह दामी भर्खर सुरु हुँदैछ तिमीलाई म ट्रेकिङको हाइकिङको के टिप दिनु थाहा छ स्लो एन्ड स्टडी विन्स द रेस हाइकिङ गर्दा कहिले छिचिरिनु हुँदैन
हामी बल्ल बल्ल यहाँ आइपुग्यौँ लाखुरी भन्ज्याङ अझै 2 किलोमिटर छ अझै उकालो अझै 2 किलोमिटर हामीलाई अन्तिममा एउटा मात्र कुकुर बाँकी रह्यो 4-5 जनाले छोडिसक्यो अब यहाँ एकछिन फोटोसुट हुँदैछ हाम्रो यहाँ छेमा अङ्कल यत्रो पहिरो गएको छ दामी हुसु मौसम चाहिँ दामी छ तर दामी पहिरो त हुसु त छ के हो यो भङहरू जङ्गली भङ्गहरू रातो रातो हुँदो रहेछ खै हेरौँ ल गाइस हामी बल्ल आइपुग्यौँ कति बजी हिँडेछौँ 12 हो ठ्याक्क बल्ल लाखुरीको गेट आइपुग्यौँ स्वागतम ढुङ्गेनीदेखिको भिलेज हाइल्यान्ड रिजोर्ट दि टेरेस ठ्याक्क यहाँ गेट यहाँ कस्तो राम्रो घर अब मैले उपर के देखेँ जङ्गली हरिण देखेँ जङ्गली हरिण यहाँनिर छ गाइस एकछिन अलिक नजिक गएपछि म जुम गर्छु हामी फेरि यताबाट सर्टकट लिएको डाँडा जानलाई लाखुरी भन्ज्याङको डाँडा मुभ ऊ हेर्नुहोस् त गाइस हरिण जङ्गली हरिण यस्तो ठाडो गाह्रो आमा मेरो त तिग्रै फाँक भयो त अर्कोले जुगा दिएको छ फेरि बिस्तारै चिप्लिन्छ जुगा के कसको खोइ खै हेर्नु त वाउ फेरि त्यो डर लाग्नेहरूलाई नै टोक्दो रहेछ हामीलाई त खै के हुन्न चिप्लिन्छ माछामा फेरि हिँड्छ भन्छु कति रमाइलो
यहाँ मेरो खुट्टा किल्चिरहेको थियो हजुर हाम्रो यहाँ जुगा छ यहाँनिर अर्ना लु सबैलाई जुगा अन्त अङ्कललाई छ्यामालाई बहिनीलाई सबैलाई अब यो यहाँ बस्ने भनेपछि त यहाँ सबै जुगा जुगा हाम्रो जङ्गली अर्ना हाम्रो ड्राई पिकनिक यस्तो छ यहाँ के छ अरे भुजा यहाँ भुजा चिउरा फटफटे खोल्ने चाहिँ सकिनँ मैले यहाँ के छ यो चाहिँ हो है हाम्रो होममेड ड्यू तर स्प्राइटको बोतलमा रहेछ ए यति मात्रै गर्नु चिया खाने हो क्या यहाँ मासु यहाँ के छ हाम्रो यहाँ पनि आलु नै रहेछ एकजना त यहीँ भए पनि हुन्छ त एकजना त्यही भयो टिफिनमा गर्दा नि हुन्छ प्लेटमै खाऊँ न आइरहेछ त अन्त एउटा चिउरा हालेको कतिचोटि हाल्नु यहाँ यो साइडमा दिइहाल त यो कुकुरलाई पनि दिनु कुन कुखुरा दिनुभयो यो छ त हामीसँग अनि त ठिक भएन रेडी गर्दै हुन्छ यहाँ त उहाँ छ त उहाँ त छ्यामा त्यही त होइन हौ आलु त खाँदैन हाम्रो आजको टुर गाइड तल के अरे ढुङ्गेदेखिको ओके इत्ताताकिमास हामी अब सुरु गऱ्यौँ क्यामेरालाई एकछिन बन्द गऱ्यौँ अब हाम्रो टाइम इन्जोय भरे भेटौँला